आदरणीय दर्शक वृन्द नमस्कार डब्लुको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म कुबेर पाठक आज हामी जुन रूपमा कोभिडको आक्रान्त परिवेशमा यो अन्तर्वार्ता गरिरहेका छौँ र यही कोभिडको सुरुवाती चरणदेखि नै नेपाल सशस्त्रको प्रहरी अस्पताल जुन बलम्बुमा छ त्यसलाई कोभिड डेडिकेटेड अस्पतालको रूपमा घोषणा गरियो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ नेचुरल नेपाल र त्यहाँनिर सुरुवाती चरणदेखि नै जति बेला कोभिड नाइन्टिन के हो भन्ने प्रसङ्गमै हामी छलफल गरिरहेका थियौँ त्यति बेलादेखि नै हाम्रो डाक्टर साहब आज जो पात्रसँग हामी सम्वाद गरिरहेका छौँ उहाँ त्यो रूपमा खटिरहनु भएको थियो र आज तेस्रो वेभको करिब करिब पूर्व तयारीसम्म आइपुग्दै गर्दा पनि उहाँ कोभिडकै क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ केही यस्ता विषयवस्तुहरू पनि छन् जुन डक्टर साहबलाई भन्दै गर्दा हामीले प्रशंसा गरे जस्तो हुन्छ तर त्यो साँच्चै नै हामीले सिक्नै पर्ने कुरा छ त्यो अन्तर्वार्ताको बिचमा दौरानमा हामी खुलाउने नै छौँ आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथि एवं वरिष्ठ फिजिसियन डक्टर रोशन कुमार झालाई स्वागत गरौँ डक्टर साहब स्वागत छ सा। नमस्ते धन्यवाद आराम हुनुहुन्छ आरामै छ हजुर सर्वप्रथम त यहाँ र यहाँहरू जस्तै फ्रन्टलाइनमा खटिरहनुभएका सम्पूर्ण चिकित्सकलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौ स्वास्थ्य कर्मीहरूलाई हाम्रो जीवन रक्षाको तप लागि तपाईँहरूले आफूलाई को अवस्थामा कसरी सेवा गर्ने भन्ने कुरा उदाहरण प्रस्तुत गर्नुभएको छ तपाईँ स्वास्थ्य कर्मीहरूले त्यसको निम्ति सर्वप्रथम धन्यवाद नेचुरल बुस्टिङ हर्बल क्यान्डी गुड लाइफ को इमली मैले सुरुमै यहीँबाट कुरा गर्न चाहे जति बेला मैले अहिले प्रसङ्गमा पनि भने कोभिड नै के हो भन्ने विषयवस्तुको जति बेला चर्चा भइरहेको थियो त्यही बेलादेखि नै सशस्त्रको जुन प्रहरी अस्पताल त्यहाँनिर डेडिकेटेड अस्पतालको रूपमा कोभिड डेडिकेटेड अस्पतालको रूपमा सरकारले घोषणा पनि गर्यो र त्यहीँनिर तपाईँ कार्यरत पनि रहनुभयो र तपाईँ अहिले सशस्त्र प्रहरी अस्पताल अथवा त्यहाँको औदाको हिसाबले म दर्शक गोविन्दलाई जानकारी पनि गराउन चाहन्छु मेडिसिन क्षेत्रको एचओडी हेड अफ डिपार्टमेन्टको रूपमा पनि हुनुहुन्छ र औदाले डिएसपीको रूपमा पनि हुनुहुन्छ र मुख्य कुरा त अहिले डक्टर हुनुहुन्छ यो बिचमा त्यहाँदेखि यहाँसम्म आउँदै गर्दाको अनुभूति कस्तो छ धन्यवाद अब यो जुन हामीले भनौँ न कोरोनाको जुन अब डेढ वर्ष बिताइयो यो क्षेत्रमा र मलाई अझै पनि त्यो सम्झनाहरू आइरहेछ जुन बेला चाहिँ वुहानबाट हामीले फर्स्ट विद्यार्थीहरूलाई इभ्याकुएट गरेर रा खरिपाटीमा राखेको थियौँ त्यो स्वास्थ्य मन्त्रालयको टिममा म पनि थिएँ र त्यतिखेर हामीले चाहिँ खरिपाटीमा गएर ड्युटी गर्दाखेरि हामीलाई के लाग्थ्यो भने अब वुहानमा हो चाइनामा हो यो नेपालमा त आउँदैन र ठिकै छ हाम्रो जुन विद्यार्थीहरू त्यहाँ पढ्दै हुनुहुन्थ्यो व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले खरिपाटीमा ल्याएर राख्यौँ उहाँहरूलाई यदि हामीले एक्काइस दिन यहाँ अब्जर्भ गरिदियो भने अब यो चाहिँ रोग हाम्रो देशमा फैलिँदैन दे र यसलाई चाहिँ हामीले सामान्य रूपमा लिन सकिन्छ भनेर लागेको थियो तर पनि त्यहाँको जुन समाजमा एउटा कोलाहाल थियो कि यहाँ विद्यार्थी ल्यायो यहाँ चाहिँ कोभिड इन्फेक्टेड मान्छे आइदियो भने हाम्रो समाजमा फैलिन्छ यो भनेर एउटा विरोधाभास जस्तो पनि थियो त्यतिखेर चस्मन हुन्थ्यो कि हामी ड्युटी गर्दा हामी पनि इन्फेक्टेड हुन्छौँ कि भनेर त्यो एउटा चाहिँ दोधारको समय थियो तर त्यहाँबाट हामीले धेरै कुरा लेसन लर्न पनि गऱ्यौँ त्यो मेरो पहिलो अनुभव छ खरिपाटीमा काम गर्दाखेरि म सशस्त्र प्रहरी अस्पतालबाट गएको थिएँ त्यहाँ चाहिँ हाम्रो आर्मी अस्पतालको डक्टरहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ हाम्रो यो नेपाल पुलिसको डक्टर हुनुहुन्थ्यो टेकु अस्पतालको डक्टरहरू हुनुहुन्थ्यो हामी टिममा त्यहाँ काम गऱ्यौँ त्यो पछि हामीलाई निर्देशन भयो कि अब प्रत्येक अस्पतालले आफ्नो चाहिँ आइसोलेसन सेन्टर बनाउनु पर्यो भने त्यति बेला पनि हामीलाई के लाग्थ्यो भने नेपालमा अब आउँछ कि आउँदैन भने दोधार थियो तर हामी चाहिँ अब पुलिस प्रशासन भनौँ अलिक डिसिप्लिनमा चल्ने संस्था हो हामीले के गर्यो भने आदेश आउने बित्तिकै आफ्नो चाहिँ दस बेडको एउटा चाहिँ आइसोलेसन सेन्टर बनाइहाल्यौँ सपोज देखा पऱ्यो भने पनि हामी चाहिँ आफ्नो अस्पतालमा कसरी आइसोलेट गर्ने भनेर त्यो बनायो र त्यसलाई चाहिँ कार्यान्वयनको लागि पनि हामीले चाहिँ माथि चाहिँ खबर गऱ्यौँ कि हामीले यसरी बनाएछौँ भनेर त्यो पछि मन्त्री परिषदबाट निर्णय भयो कि नै सशस्त्र प्रहरी अस्पताललाई डेडिकेटेड कोभिड हस्पिटल बनाउने युनिफाइड भनेर भन्यो हाम्रो नेपाल आर्मी नेपाल पुलिस प्लस सशस्त्र प्रहरी सबै तिनटै संस्था मिलेर एपिएफ हस्पिटललाई रोजियो कि त्यसलाई चाहिँ डेडिकेटेड बनाउने त्यतिखेर एउटा ठुलो जिम्मेवारी आयो अब हामी हेर्दाखेरि एकदम कान्छो सशस्त्र प्रहरी भनेको अस्पताल पनि हाम्रो त्यति ठुलो थिएन जनमानसमा पनि यो अस्पताललाई धेरैले चिन्ने थिएन तर यो कोरोनाको कारण जुन एउटा जिम्मेवारी आयो त्यसमा चाहिँ हामीले के गर्यो भने हाम्रो जति पनि त्यहाँ सकल दर्जाका मान्छेहरू छौँ त्यो सबै अस्पतालदेखि लिएर हेड क्वार्टर यसमा चाहिँ मैले भन्नै पर्छ हाम्रो अहिलेको आइजिपी सरको लिडरसिप हो त्यो उहाँले आफै फिल्डमा आएर हामीलाई निर्देशन दिनुभयो कि ल तपाईँहरू दिनरात नभनिकन अब यो हाम्रो सरकारको जुन निर्णय छ डेडिकेटेड कोभिड हस्पिटल बनाउने कसरी गर्नुहुन्छ तपाईँहरू लाग्नुहोस् र उहाँ आफै पनि फिल्डमा आउनुभयो र हामीले सरको निर्देशनअनुसार Hmm. के गर्यो भने हाम्रो ब्यारेकहरू थियो जहाँ सिपाहीहरू सुत्थ्यो कति चाहिँ भूकम्पको लागि बिग्रिसकेका थियो त्यो ब्यारेकहरूलाई हामीले के गर्यो त राता रात रिनोभेट गर्यो हेड क्वार्टरबाट हाम्रो चाहिँ अरू निकायबाट त्यहाँ चाहिँ मान्छेहरू खटाएर त्यहाँ चाहिँ के गर्यो त्यो संरचनालाई हामीले एउटा अस्पतालको रूप दियो किनभने हामीलाई त्यो दुईवटा डर थियो एउटा डर के थियो भने हामीले चाहिँ हाम्रो जुन अहिलेको एक सौ दस बेडको अस्पताल छ त्यो अस्पताल चाहिँ नबिग्रियोस् है किनभने हाम्रो त नन कोभिड पेसेन्ट पनि हेर्नुपर्छ सो so, त्यो अस्पताल नबिग्रियोस् भन्ने हाम्रो एउटा चाहना थियो अर्को अब सरकारले एउटा निर्णय गरेछ भने त्यो निर्णय चाहिँ हामीले कसरी पालन गर्ने भनेर त्यतातिर पनि ध्यान थियो ओपिडी र यो डेडिकेटेड दुइटै सञ्चालन गर्न सक्छ दुइटै सञ्चालन गर्ने सो हामीले के गर्यो भने हाम्रो पहिलाको अस्पताललाई नचलाइकन यतातिर हाम्रो बाहिनीमा त्यहाँ हामीले रातारात खाली गराएर त्यहाँ चाहिँ हामीले के गर्यो भने अस्पतालको रूप दियौँ त्यहाँ चाहिँ हामीले नयाँ बेडहरू बनायौँ जसमा चाहिँ हाम्रो तिनवटा बिल्डिङ मेन बिल्डिङ प्लस एउटा आइसियूको लागि चारवटा बिल्डिङ चाहिँ तपाईँको के गर्यो भने पेसेन्टको लागि बनायो भने एउटा बिल्डिङ हामीले के गर्यो भने डक्टरहरू ड्युटी स्टेसन बनायौँ यसरी पाँचवटा बिल्डिङलाई हामीले के गर्यो भने युनिफाइड कोभिड हस्पिटल भनेर नामाकरण दिएर त्यसलाई चाहिँ हामीले एउटा ब्यारेकलाई जुन वाहन भन्यो नि मान्छेले कि रातारात चाहिँ दस दिनमा चाहिँ हजारौँ बेड बनाए चाइनाले त्यस्तै किसिमले सशस्त्र प्रहरी बलले पनि तपाईँको के गर्यो भने एउटा ब्यारेक त्यो भूकम्पमा पनि भत्किएको ब्यारेकहरूलाई रातारात रिनोभेट गरेर रा त्यहाँ चाहिँ अस्पतालको रूप दियो हो केही कमी कमजोरी भयो किनभने हामीले चाहिँ एकदम कम समयमा त्यसलाई चाहिँ निर्माण गरेका छौँ जस्तो र एउटा बिल्डिङलाई अस्पतालको रूप दिँदाखेरि केही गाह्रो चाहिँ भक्कै हो केही सुविधाहरू कम भएकै हो तर पनि मलाई लाग्छ नेपालको स्ट्यान्डर्डमा अरू अस्पतालभन्दा धेरै माथि नै भयो जस्तो डाक्टर साहब मैले यहीँनिर कुरा गर्न खोजेको जस्तो पहिलोमा तपाईँले पूर्व तयारी गर्नुभयो केही रूपमा त्यस पछाडि फेरि दोस्रो वेब आउँदै गर्दा पनि तपाईँहरूको क्षेत्रबाट जुन किसिमले हो निर्देशनको रूपमा आउने हो त्यो गरिहाल्नुभयो त्यस पछाडि दोस्रो वेबमा देखिएको जुन खतरनाक एउटा सङ्क्रमण दर देखियो यति छिटो सर्ने गुना देखियो जसले गर्दाखेरि हामीले बनाएका आइसोलेसन सेन्टरहरू अभाव हुन लागे हाम्रा आइसियुहरू हाम्रा भेन्टिलेटरहरू अभाव हुन लागे हाम्रा निम्ति अब तेस्रोको नजिक पनि छौँ हामी र जुन जहाँ अहिले हेर्ने हो भने धेरै विज्ञहरूको दाबी अनुसार तपाईँहरूले गरे दाबी अनुसार बच्चाहरूलाई समेत यसको असर देखिने भनिएको छ अब यो सँगै ठ्याक्कै प्रश्न फेरि भ्याक्सिनमा पनि जोडिन्छ हामीले दोस्रो वेब आउँदै गर्दाखेरि जुन पूर्व तयारी गर्नु पर्थ्यो त्यो तयारी गर्न सकेनौँ भन्ने कुरा त नतिजाले देखायो अब तेस्रोमा आउँदै गर्दाको पूर्व तयारी हामीले के गर्नुपर्ला अथवा यसको क्षेत्रमा तपाईँको ठ्याकेटी पनि के छ यसमा एकदमै अब तपाईँले गहन क्वेसन सोध्नु भयो यो पूर्व तयारी अब हाम्रो बानी के भइसक्यो भने जब राति बुढी ताती भन्छन् नि त्यस्तै छ कि हामीले समय हुँदाखेरि हामी चाहिँ सबै गर्न भ्याउँदैनौँ जब हामी नजिक पुग्छौँ अनि रात दिन लाएर काम गर्छौँ जुन हजुरले मलाई फर्स्ट वेभको भन्नुभयो त्यो बेला पनि हामीसँग समय छोटो समयमा हाम्रो तयारी थियो र त्यो बेला के थियो भने सङ्क्रमण त भयो तर त्यसमा सिभिरिटी देखिएन त्यसमा मोर्टालिटी कम थियो सो त्यो भएर त्यो फर्स्ट वेभमा म्यानेज गर्न सजिलो थियो यो जुन सेकेन्ड वेभको देखियो यसमा चाहिँ पूर्वअनुमान थियो कि यो चाहिँ भ्याभ हुनेवाला छ त्यो अनुमान नगरिएको भन्ने थिएन तर पनि जुन हजुरले भन्नुभयो कि आइसियु बेडदेखि लिएर अरू त्यो अब हाम्रो इन्फ्रास्ट्रक्चर हाम्रो जुन मेडिकल फेसिलिटी छ जुन हाम्रो क्यापेसिटी छ हाम्रो देशको जुन वस्तु अवस्था छ त्यो अनुसार जुन गर्यो त्यो चाहिँ राम्रै हो त्यसलाई चाहिँ हामीले सरकारले केही गरेन भनेर त्यो चाहिँ भन्नु हाम्रो चाहिँ अहिले मूर्खता हुन्छ तयारी गरेकै हो तर जुन लेभलमा अब जहाँ अमेरिका इटली इन्डिया जस्तो पूर्वाधार धनी मनी देशहरू भन्छ तिनीहरूले नसकेको ठाउँमा हामीलाई पनि त अप्ठ्यारो त परेकै हो अब घर घरमा त कहाँ भेन्टिलेटर राख्न सकिन्छ त पुरै बेडमा त कहाँ भेन्टिलेटर राख्न सकिन्छ सो त्यो हेर्दाखेरि जनमानसमा ल तयारी कम भयो भनौँ बेग्लै हो तर हाम्रो चिकित्सकको आँखाले हेर्दाखेरि हामी जुन अवस्थामा थियो त्यो अवस्थामा यतिको तयारी हुनु पनि ठुलो हो किनभने हामीले तपाईँको सेकेन्ड वेभमा पनि मोर्टालिटी घटाएको छौँ यदि यतिको तयारी नभएको भए तपाईँको बाटोमा मान्छेले अक्सिजन नपाएर मर्थ्यो तर हामीले त्यस्तो हुन दिएको छैनौँ जसरी भए पनि तपाईँको के गरेछौँ त ट्रिटमेन्ट जोन बनाएछौँ प्रत्येक मान्छेले कमसेकम डाक्टरको मुख हेर्न पाउन् प्रत्येक मान्छेले अक्सिजन बिना हुन्छ नि कोला हाल नहोस् प्रत्येक मान्छेले जुन औषधि हुन्छ यसको अब सर्टेन औषधिहरू हामीले सपोर्टिभ मेडिसिन भन्छौँ त्यो मेडिसिनहरू चाहिँ पाओस् भनेर त्यो एउटा पूर्वाधार चाहिँ हामीले तयार गरेका थियौँ अब कतिपय ठाउँमा नहोला किनभने हाम्रो चाहिँ अलि दुर्गम ठाउँहरू पनि छ र यो सेकेन्ड वेभ गाउँहरू पनि पनि देखियो जहाँ चाहिँ मोर्टालिटी भयो सो त्यो हाम्रो चाहिँ अलिकति भनौँ न दुर्गम क्षेत्रहरूमा चाहिँ बाटोघाटोले गर्दाखेरि पहिलादेखि हाम्रो इन्फ्रास्ट्रक्चर नभएकोले यो त दस वर्ष पहिला हामीले सोच्नुपर्ने कुरा हो कि यस्तो यस्तो किसिमको आयो भने के गर्ने तर त्यतिखेर तयारी भएन यो त महामारी हो महामारी भनेको तयारी गरेर अनि आउने होइन यो त अचानक होइन हुन त मैले हुन त मैले डक्टर साहब त्यो त तर्फ टिप्पणी लानु चाहेको थिइनँ तर पनि राजनीति कोर्सतिर रा बढी केन्द्रित रह्यो क्या हाम्रो नेपाली राजनीति जस्तो जे भने पनि किनकि ठुल्ठुलो आन्दोलनहरू भए त्यसले पनि त धेरै फरक पार्यो नि त सङ्क्रमण दरमा त त्यसमा मैले चाहिँ केही टिप टिक्का टिप्पणी गर्न चाहेन त्यो कुराले अलिकति फरक त पार्यो अब हाम्रो चाहिँ एउटा उद्देश्य के हुन्छ भने इन्फेक्सियस डिजिजको एउटा प्रोटोकल हुन्छ जुन स्वास्थ्य मन्त्रालयले एउटा मापदण्ड बनाएछ त्यो मापदण्डभित्र हामी सबै मान्छेले सेल्फ डिसिप्लिनमा बसिदिएको भए अहिले यो अवस्था कि महामारी भनेको आफैमा अनुशासन हो अनुशासन हो सो so, अनुशासन भन्नेले अरूले सिकाएर सिक्ने होइन हाम्रो संस्कार भन्छ कि त्यसलाई हामीमा के संस्कार लिएर छौँ त्योबाट नै अनुशासन आउने हो सो so, त्यो चाहिँ हाम्रोमा कमी देखियो त्यो चाहिँ अब विभिन्न वर्ग विभिन्न समुदाय विभिन्न ठाउँमा विभिन्न किसिमले भोज भत्ते राजनीतिक त्यो भएको होइन त्यति भनिसके सम्बन्धित मान्छेहरूले बुझ्नु होला यसले एस, यति भनिसके पछाडि जस्तो अब यही बिचमा तपाईँले कुरा गर्दै जानुभएको थियो तेस्रो वेभको पूर्व तयारीको विषयमा हामी जोडिएका थियौँ ठ्याक्कै तेस्रो वेब भनेको अब के देख्यो भने हामीले एक चरणको चाहिँ भ्याक्सिनेसन गरेका छौँ ओल्ड एजमा स्वास्थ्यकर्मी सुरक्षाकर्मी र अब ठाउँ ठाउँमा हामीले सम्बन्धित निकायहरूलाई पनि भ्याक्सिन चाहिँ दिएछौँ चा। त्यसले गर्दा भ्याक्सिन पाएको र केही दिन भइसकेको ग्यापहरूमा भएको मान्छेहरूमा चाहिँ अब यो थर्ड वेभले छुँदैन तर पनि हजुरलाई एउटा कुरा त थाहा छ कि अठार वर्ष मुनिका बच्चाहरूलाई हामीले भ्याक्सिन लगाएको छैनौँ छैनौँ तिनीहरू भ्याक्सिनको मोडालिटी नै फरक बनिएको छ यसको एउटा मात्रै ट्रिटमेन्ट भन्नुहुन्छ भने डेफिनेट चाहिँ के हो भने भ्याक्सिनेसन हो सो हामीले जबसम्म सम्पूर्ण जनतालाई भ्याक्सिन लाउँदैनौँ तबसम्म हामी सुरक्षित हुँदैनौँ यसको मतलब सबैलाई भ्याक्सिन लाउनु पर्छ भने छ त छैन त्यसमा पनि दोधारमा नपर्नु यसमा हर्ड इम्युनिटी भन्छ जस्तै सयजनामा हजुरको साठी सत्तरीजनाले भ्याक्सिन लगाइदियो भने तिसजनाले नलाए पनि ऊ सुरक्षित छ है किनभने चेन ब्रेक हुँदो रहेछ सो हामीले चाहिँ जसले भ्याक्सिन पाएन तिनीहरू आत्तिनु पर्दैन तपाईँको छिमेकीले भ्याक्सिन लगाइदिएछ भने तपाईँ पनि सुरक्षित हुनुहुन्छ भनेर त्यो चाहिँ एउटा सोच राखे पनि पुग्छ भनेर म चाहिँ जनमानसमा भन्न चाहन्छु ला मलाई भ्याक्सिन भएन मैले भ्याक्सिन लाइन भनेर आत्तिनु पर्दैन तपाईँको छिमेकी तपाईँको गाउँमा अरूले भ्याक्सिन लगाएछ भने तपाईँ पनि सुरक्षित हुनुहुन्छ भने त्यो ठान्नुहोस् अब हाम्रो च्यालेन्ज थर्ड वेभको हजुरले जुन भन्नुभयो नि बच्चाहरूमा चाहिँ किनभने कोरोना था त फेरि थर्ड वेभ आउँछ यो जति तपाईँको म्युटेटेड फर्म आउँछ डिफ्रेन्ट स्ट्रेनहरू आउँछ त्यो त्यति बढी सिभियर हुँदो रहेछ क्या त्यो त्यो सङ्क्रामक त्यति रहेछ सिभिरिटी भन्नाले तपाईँको प्रतिरोधात्मक क्षमताभन्दा माथिल्लो लेभलले बन्दै आउने भयो यस एक्ज्याक्टली म्युटेसन भनेको अब यो त भाइरसको त डिफ्रेन्ट स्वरूपहरू बन्दै गएको छ टाइमले म्युटेटेड भाइरसहरू आइरहेछ यो कोरोनाको विभिन्न स्वरूपहरू सो त्यसले चाहिँ अब हामीलाई डर एउटा के छ भने जुन अठार वर्षभन्दा मुनिका बच्चाहरूलाई हामीले अहिलेसम्म भ्याक्सिन दिएको छैनौँ भलनरेबल ग्रुप अब त्यो छ त्यही भएर अबको हाम्रो तयारी त कस्तो हुनुपर्छ भने त्यो ग्रुपमा यदि देखा पऱ्यो भने हामीले कसरी जोगाउने त किनभने यङगेस्टरहरूमा यो सेकेन्ड वेभमा देखेको थियो यङेस्टरहरूलाई हामीले के गरेको थियो भने भ्याक्सिन पहिला लगाएको थिएनौँ त्यही भएर यो सेकेन्ड वेभमा अहिले चाहिँ हामीले यङेस्टरहरूलाई पनि भ्याक्सिन लाएछौँ अब थर्ड वेमा के छ भने बच्चाहरूमा सो त्यसको तयारी चाहिँ हामीले एउटा चाहिँ बच्चाहरूको स्कुल अहिले चाहिँ अब जसरी अनलाइन क्लास भइरहेछ त्यसलाई कन्टिन्युटी दिने लामै समयसम्म दिनु पर्यो लामो समयसम्म समय अर्को समय। चाहिँ अब हाम्रो क्षेत्रमा जुन बच्चाका डाक्टरहरू छन् उहाँहरूलाई एक्टिभ बनाउनु पऱ्यो उहाँहरूलाई चाहिँ डिफ्रेन्ट किसिमको तालिम ट्रेनिङ नर्सिङ ट्रेनिङहरूदेखि लिएर एनआइसियु पिआइसियू भन्छौँ हामी बच्चालाई चाहिँ सघन उपचार गर्नको लागि राख्ने ती क्षेत्रहरूमा जस्तै मेरै अस्पतालमा अहिले छैन त्यसलाई चाहिँ अब हामीले डेभलप गरिहाल्नु पर्यो समयमै त्यो एनआइस्यू पिआइसयू बनाइसक्नु पऱ्यो अरू ठाउँमा पनि त्यस्तै किसिमको हामीले तयारी गर्नुपर्ने हुन्छ भने जस्तो मलाई लाग्छ थर्ड वेभको लागि जस्तो तपाईँले भ्याक्सिनको अहिले कुरा गर्नुभएको थियो सबभन्दा ठुलो समस्या त अहिले भ्याक्सिनमै देखियो किनकि अब भ्याक्सिनको सहयोगको लागि पनि अहिले पछिल्लो समयमा त सरकारले जुन किसिमको रिक्वेस्ट सबैतिर गरिरहेको छ त्यो सराहनीय र त्यसको प्रशंसा योग्य नै छ अहिलेसम्म जुन सरकारले पछिल्लो समयमा गरेको मेहनतलाई हेर्ने हो भने र यो भ्याक्सिनमा हिजो जुन समयभित्र लगाइसक्नु पर्थ्यो त्यसको दुरी निकै लामो भइसकेको छ र अहिले पनि हेर्नुहुन्छ भने यहीँनिर क्षेत्रमा सरकारले खोप दिने भन्यो फेरि खोप रोक्नुपर्ने अवस्थामा पुग्यो यो बाध्यात्मक स्थितिमा पुग्यो कि किनकि खोप नै सकिएको भन्ने कुरा छ र हिजो जो खोपको जुन समयभित्र लगाइसक्नुपर्ने भनेको थियो त्यो समयभित्र नलगाइसक्दाखेरि त्यो पहिलो डोजको अब अर्थ छ यो चाहिँ एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुरले किनभने यो धेरैजनाले मलाई फोन गर्नुहुन्छ डाक्टर साहब मैले पहिलो खोप लगाएँ ला, होइन त्यो कोभिसिल्ड लाएँ अब यो भेरोसिल्ड मात्रै पाउँदो रहेछ मैले कोभिसिल्ड पाइनँ अब मेरो त दुई महिना भइसक्यो तिन महिना भइसक्यो अब के गर्ने होला कहाँबाट लाउने होला मेरो त पहिला लाएको खोपले पनि काम नगर्ने हो कि भनेर एउटा चाहिँ जनमानसमा चाहिँ कतुहलता छ सो so, तपाईँहरूको मार्फत म के भन्न चाहन्छु भने डराउनु पर्दैन अब सबैलाई थाहा छ यो भ्याक्सिन हामीले बना बनाएको होइन हाम्रो देशले बनाएको होइन हामीले अरूमाथि डिपेन्डेन्ट छौँ अरूले दियो त्यो भ्याक्सिन हामीले लायौँ सो so, त्यो जुन सत्य छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र अब यसमा यदि पाइहालेको भए त धेरै राम्रो हुन्थ्यो समयमा जुन हामीले दुई महिना भनेको थियौँ त्यो अनुसार पाइहालेको भए त धेरै राम्रो हुन्थ्यो पाइएन भने पनि नआतिनुहोस् फर्स्ट डोजले काम गरेको छ फिफ्टी पर्सेन्ट तपाईँको कोभिसिल्ड लगाइसकेको व्यक्तिलाई एउटै डोज मात्रै लगाएछ भने पनि त्यसले काम गर्छ र त्यसको इफिकेसी घट्दैन फर्स्ट डोजले हो हामीले समयमा सेकेन्ड डोज लगाएको भए तपाईँको इफिकेसी बढ्थ्यो त्यो लाउन सकेनौँ भन्नाले प्रभावकारिता बढ्थ्यो बढ्थ्यो त्यति बढ्ने मात्रै हो तर फर्स्ट डोजको चाहिँ प्रभाव प्रभावकारीता घट्छ भने छैन हजुरको त्यो चाहिँ जस्तो काम गर्नु पर्थ्यो त्यो गर्छ नै र अर्को कुरा यसमा चाहिँ मैले धेरै जसोको मुखबाट के छु भने पहिला चाहिँ एउटा प्रकारको भ्याक्सिन लगाइयो अब त्यो बजारमा एभाइलेबल छैन सरकारले ल्याउन सकेन भने अर्को लाउने भनेर कतिले लाए पनि भनेर मैले हल्ला सुने त्यो चाहिँ ठिक होइन किनभने यदि तपाईँले फर्स्टमा कोभिसिल्ड लाउनुभएको थियो सेकेन्ड डोज तपाईँले भेरोसिल्ड लाउनुभयो भने तिनीहरूको जुन भनौँ न कम्पोजिसन छ त्यो फरक छ त्यसले तपाईँको इम्युन सिस्टमलाई जसरी काम गर्नु पर्थ्यो त्यो हजुर सो तपाईँले यदि कोभिसिल्ड लाउनु भएको छ भेरोसिल लाउनु भएको छ भने फेरि अर्को डोज तपाईँले लिनुपर्छ भेरोसिलको सो so, त्यो चाहिँ विचार गर्नलाई अर्को खोपको दोस्रो डोज लिनुभन्दा नलाउनु सक्छ त्यसमा चाहिँ मैले फेरि हजुरलाई के भन्यो भने यदि कोभिसिल्ड एभाइलेबल हुँदै हुँदैन भने जस्तो लाग्यो भने त्यस्तो अवस्थामा जुन एभाइलेबल भ्याक्सिन छ त्यसको हामीले दुई डोज लगाइदियो भने चाहिँ राम्रो श्रृङ्खलाबद्ध रूपले दुई डोज हजुर हजुर यो होइन कि एउटा यसको एउटा यसको लाएर चाहिँ त्यो चाहिँ राम्रो होइन जस्तो अहिले नयाँ भ्याक्सिनको लागि पनि अनुमति दिइसकेको छ सरकारले हेर्दै जाने हो भने अब तपाईँले जुन भन्नुभयो भ्याक्सिनले काम गरेको कुरा पनि कहीँ न कहीँ प्रसङ्गमा त तपाईँले जोड्नुभयो कहीँ न कहीँ अहिले पनि धेरै मान्छेहरूमा भ्रम चाहिँ के छ चा भने यसले कहीँ न कहीँ पछि साइड इफेक्ट दिने हो कि अहिलेसम्म त म सुरक्षित छु भने भोलि पनि सुरक्षितै रहँला भन्ने किसिमको मानसिकता पनि छन् अनि अर्को मेन चाहिँ यो हिजो भ्रम फैलाइयो र अहिले पनि के मान्छेमा भ्रम छ भने यो खोप लगाएपछि त झन् दोस्रो भेरिएन्टको अथवा यो दोस्रो वेब पनि देखियो कहीँ न कहीँ यहीभित्र केही अर्को तपाईँले भने जस्तै मिडिया यो मेडिकल माफियाकरण छ कि भन्ने किसिमको तर्क पनि छन् ती कुतर्क हुन् त्यसमा मैले एउटै कुरा साइन्स भनेको सत्य हुन्छ र सत्य चाहिँ जहिले पनि चाहिँ यस्ता किसिमका सामाजिक भनौँ न जुन विकृतिहरू छ त्योसँग सामना गरि नै रहेछ पहिला पनि र भ्याक्सिन भनेको एउटा सत्य हो र यसले चाहिँ मान्छेलाई जोगाउँछ त्यो चाहिँ हामी जति पनि पढे लेखेका मान्छे छौँ त्यो चाहिँ समाजलाई बुझाइदिनुपर्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास ल्याएको छु तपाईँको मार्फत मैले के भन्न चाहन्छु भने भ्याक्सिनले काम गर्दैन या भ्याक्सिनको साइड इफेक्ट छ या यो ट्रायल फेजमा हो त्यस्तो कुराबाट नघबडाउनुहोस् एउटै कुरा योड़े कुड़ा के बुझ्नुहोस् भने यो कोरोना भाइरस भनेको जुन अहिले नयाँ किसिमले आएछ चा, त्यो चाहिँ मान्छेको लागि यो मानव जातिको लागि एउटा चाहिँ ठुलो चुनौती छ र यो चुनौतीलाई सामना गर्ने भनेको यदि पाइएछ जस्तो सुकै भ्याक्सिन पाइएछ डब्लुएचले यदि मान्यता दिएछ स्वास्थ्य मन्त्रालयले मान्यता दिएछ भने त्यो भ्याक्सिन पाउनुभएको छ भने लाउनुहोस् भनेर नै म भन्छु किनभने यो भ्याक्सिनले तपाईँ र तपाईँको परिवारलाई जोगाउँछ त्यही भएर अरूको कुरा भ्रामक कुरामा कहिले पनि नपर्नुहोस् मान्छेले यहाँ नेगेटिभ थट भएका मान्छेहरू धेरै छन् केही गर्न सकेन भने भ्रामक कुराहरू गरेर चिया गफ गरेर बस्छन् त्यस्ता मान्छेहरूको पछाडि गफ सुनेर नबस्नुहोस् यो भनेको हाम्रो लागि हाम्रो परिवारको लागि हाम्रो समाज र हाम्रो देशको लागि जोगाउनले एक मात्रै विकल्प हो हामीले हो, साइड बाई साइड ट्रिटमेन्ट गरिरहेछौँ तर लङ टर्ममा चाहिँ तपाईँको भ्याक्सिन नै हो त्यही भएर हामीले भ्याक्सिनेसन प्रोग्रामलाई चाहिँ कसरी सकिन्छ सबैजना जनमानसमै टोल समाजबाटै सहयोग गरेर कसले पायो कसले पाएन यो मैले लाउनुपर्छ मै बाँच्नुपर्छ मै खानुपर्छ भनेर लाउनु हुँदैन अहिले चाहिँ देखियो एउटा वर्गले भ्याक्सिनमाथि चाहिँ कब्जा गरे जस्तै देखियो त्यो चाहिँ राम्रो पक्कै पनि होइन सबै व्यक्तिले पाउनुपर्छ समाजको सबै व्यक्ति चाहिँ बाँच्नु अधिकार छ कि सो भ्याक्सिन भनेको सबैले पाउनुपर्छ यो होइन कि अब लकडाउनमा सर्टेन ठाउँमा भ्याक्सिन लगायो त्यहाँ चाहिँ अब सबैको पहुँच हुँदैन सो हामीले चाहिँ के गर्नुपर्छ भने पहुँच भएको ठाउँमा त्यसरी चाहिँ भ्याक्सिनेसन कार्यक्रम ल्याउनु पर्छ चा। जहाँ चाहिँ सबैले चाहिँ पाउनुपर्ने मान्छेले वास्तवमा पाओस् भने मेरो चाहिँ चाहना त्यो हो समान अधिकार होस् त्यो हकमा र अत्यन्तै महत्त्वपूर्ण प्रश्नमा छौँ अहिले म मलाई लागेको धेरैतिरबाट यो जिज्ञासा पनि छ जस्तो तपाईँमा कोभिडको लक्षण चाहिँ देखियो तर टेस्ट गर्दै जाँदा पिसिआरमा चाहिँ तपाईँलाई कोभिडमा पोजिटिभ देखाएन अहिले अधिकांश रूपमा हेर्ने हो भने यो समस्या सबैतिर देखिएको छ अनि अर्को गाउँघरतिर हेर्नुहुन्छ भने पिसिआरको सुविधै छैन र अहिले चाहिँ अर्को सबभन्दा जोखिमको क्षेत्र गाउँ भयो जहाँ पिसिआर गर्नको निम्ति अप्ठ्यारो छ अथवा सहज छैन यो परिस्थितिमा हामीले के गर्न सक्छौँ यो चाहिँ तपाईँले अलिकति हामीलाई च्यालेन्ज पनि भएको छ कि पिसिआर टेस्ट गर्दाखेरि नेगेटिभ आउने तर पेसेन्टमा लक्षण देखिने हामीले मिडियामा धेरै ठाउँमा के पर्न पायौँ भने दुईचोटि गऱ्यो तिनचोटि गऱ्यो नेगेटिभ आयो अनि पछि चाहिँ उसलाई चाहिँ त्यस सम्बन्धी उपचार पाएन अनि व्यक्ति चाहिँ बित्यो भनेर पनि हामीले पढ्न पायौँ सुन्न पायौँ त्यो चाहिँ अलि नराम्रो हो यसमा चाहिँ हजुर मार्फत मैले के भन्न चाहन्छु भने पिसिआर भनेको डिफिनेट टेस्ट होइन है मेन भनेको हामी चिकित्सकले क्लिनिसियनले के बुझ्नुपर्छ भने लक्षण यदि लक्षण सबै मिलिरहेछ भने लक्षन। त्यसै पनि हामीलाई थाहा छ पिसिआर भनेको थर्टी पर्सेन्ट त फल्स नेगेटिभ दिँदो रहेछ इक्लिप्स पिरियड भन्छ त्यसमा चाहिँ नेगेटिभ आउँछ टेस्ट र अर्को कुरा के छ भने यसको त डिफ्रेन्ट स्ट्रेन छ भने अहिले नै चार पाँचवटा स्ट्रेन त नेपालमै छ भनेर हामीले त अनुमान गरेका छौँ किनभने इन्डियामा देखा परेछ भने नेपालमा पनि होला तर हामीलाई जुन पिसिआर किट छ त्यो पहिलाकै हो र हामीले एउटैमा सबै स्ट्रेनलाई चाहिँ फिट गर्न खोजिरहेछौँ कतिपय स्ट्रेनलाई त्यसले डिटेक्ट गर्न सक्दैन होला सो हामीले अन्दाजको रूपमा लक्षणको रूपमा हामीले अरू वेबाट ब्लड प्यारामिटर ल्याब इन्भेस्टिगेसन भयो सिटी स्क्यान गरेर यदि आफूलाई शङ्का लाग्यो भने यदि रेडियोलोजिकल डायग्नोसिस ल्याब डायग्नोसिस र बिरामीको लक्षण क्लिनिकल डायग्नोसिस हाम्रो सबभन्दा ठुलो भनेको एज अ क्लिनिसियन हामी के भन्छौँ भने हामी चाहिँ यो टेस्टमा धेरै विश्वास गर्दैनौँ हामी केमा विश्वास गर्छौँ त क्लिनिकल सिनारियो के छ त पेसेन्टको लक्षण के छ भने नाइन्टी पर्सेन्ट हामीले त्यहाँबाट आउँछ डायग्नोसिस पहिला पहिला त कहाँ सबै टेस्ट हुन्थ्यो त हुँदैन थियो अहिले पो so, अब हामीसँग अलिकति एभाइलेबल छ हामीले टेस्ट गर्छौँ इभिडेन्स बेस्ड मात्रै मेडिसिन दिन्छौँ सो यो अवस्थामा जहाँ चाहिँ एभाइलेबल छैन पिसिआर जहाँ चाहिँ सिटी स्क्यान एभाइलेबल छैन त्यहाँ चाहिँ क्लिनिसियनले स्वविवेकले लक्षणको आधारमा यदि लक्षण मिलिरहेछ भने त्यसलाई कोरोना पोजिटिभ नै मानेर ट्रिट गर्नुपर्छ त्यसलाई त्यसरी नै हामीले चाहिँ उपचार प्रक्रियामा लानुपर्छ त्यो गरियो भने धेरै जसो बिरामीलाई हामी हताहत हुनबाट जोगाउन सक्छौँ यो होइन कि पिसिआर नेगेटिभ आयो भने नेगेटिभ एउटा ठुलो भुल भए रहेछ हामीलाई के भुल भयो भने धेरै धेरैजसोको हामीले सयजना दसजना भनौँ न गाडीमा एउटै गाडीमा आएछ भने पिसिआर गऱ्यो चारजनाको पोजिटिभ छजनाको चार नेगेटिभ भयो त्यो छजना त के भयो म त नेगेटिभ छु भन्दै आफ्नो परिवारमा गयो क्या त्यसले आफ्नो परिवारलाई इन्फेक्ट गर्यो त्यहाँबाट त्यो समाजमा गयो त्यो चाहिँ हाम्रो गाउँ टोलमा गयो सो पिसिआर नेगेटिभ आउँदैमा तपाईँ नेगेटिभ हुनुहुन्छ भने यदि सोच्नुहुन्छ भने त्यो गलत हो आफूलाई शङ्का लाग्यो कन्ट्याक्ट ट्रेसिङमा पर्नुहुन्छ भने चौध दिन आइसोलेट भइदिनुहोस् या लक्षण देखियो भने डक्टरसँग सल्लाह गरेर ट्रिटमेन्टमा जानुहोस् भन्छ जस्तो आज यो अन्तर्वार्ता गर्दै जाँदा हामी तपाईँसँग तपाईँको क्लिनिकमा छौँ र तपाईँमाथि मैले प्रश्न गर्दै गर्दा मेरो सानो त्यसमा तपाईँप्रतिको कुनै न कुनै रूपमा गुनासो हुन सक्ला आम मानिसको गुनासो होला तर तपाईँप्रति गरिएको प्रश्न तपाईँप्रति मात्रै लक्ष्य छ भन्न खोजेको हो होइन मैले भन्न खोजेको जस्तो तपाईँ सशस्त्र प्रहरी अस्पतालको रहनुभयो त्यस्तै ते यहाँ कैयौँ सरकारी अस्पतालहरू पनि छन् त्यहाँ चाहिँ राम्रो ट्रिटमेन्ट नगर्ने अनि आफ्नो क्लिनिकमा चाहिँ बोलाएर बरु उनीहरूसँग अलिकति बढी पैसा लिन खोज्ने किसिमको प्रवृत्ति अहिले नेपाली समाजमा एकदमै देखिएको छ र रोशन सर पनि क्लिनिक छ यो अवस्थामा तपाईँको चाहिँ व्यक्तिगत रूपमा यसो अनुभूति के छ अहिले हामी बाहिर आउँदै गर्दा हामीले देख्यौँ पनि केही रूपमा हेर्ने भने तपाईँले कोभिड रेस्क्यु इमर्जेन्सीको रूपमा पनि बनाउनु भएको छ यो बिचमा हेर्ने भने अहिले स तपाईँ आफूले पनि कहीँ कि तपाईँसँग पनि यो विषयमा सूचना बढी छ जस्तो मलाई लाग्छ साँच्चै नै अहिले डक्टरहरू चाहिँ सरकारी अस्पतालहरूमा चाहिँ आफ्नो पूर्ण क्षमता प्रयोग नगरेर क्लिनिकमा व्यस्त भएका हुन् यो चाहिँ एउटा अब समाजको विकृति भनौँ यो चाहिँ ठुलो प्रश्न चिन्ह हो मैले भन्दै गर्छु कि राजनीति कर्मीहरू व्यापारीसँग भेटघाट हुनु स्वाभाविक हो तर साँठ हुनु हुँदैन राति राति भेट्नु हुँदैन त्यस्तै तपाईँको पुलिसहरू चोरसँग भेटघाट हुन्छ तर साँटघाँट हुनु हुँदैन मुख्य कुरा नियत भयो हजुर त्यस्तै डाक्टरहरूको भेटघाट फार्मास्युटिकल कम्पनीको एमआरआरहरूसँग हुनुभयो तर साँटघाँट हुनु भएन त्यस्तै डाक्टर भइसकेपछि उसले चाहिँ प्राइम रिस्पोन्सिबिलिटी के हो जस्तै म चाहिँ मेरो फर्स्ट प्रायोरिटी भनेको सशस्त्र प्रहरी अस्पताल हो त्यो चाहिँ मेरो फर्स्ट प्रायोरिटीमा पर्छ म राति बाह्र बजे दुई बजे तिन बजे यदि मलाई त्यहाँ चाहिँ आवश्यकता भएर त्यो मेरो ठाउँमा अरू छैन भने म जानुपर्छ त्यहाँ चाहिँ मेरो प्राइभेट हस्पिटल प्राइभेट क्लिनिक मतलब राख्दैन सो त्यो चाहिँ मेरो आफ्नो एउटा रिस्पोन्सिबिलिटी हो त्यो मेरो आफ्नो चाहिँ नियतको कुरा हो नियत भनेको कस्तो हो भने त्यो देखाएर देखिने चिज होइन हामीले बुझ्ने हो समाजले देख्ने हो सो so, आफैमा सेल्फ डिसिप्लिन जस्तो हजुरले एउटा चाहिँ ठुलो क्वेसन के गर्नुभयो भने तपाईँको क्लिनिकमा तपाईँ छ हजुरलाई थाहा था छ था था। आज शनिबार हो र शनिबार आफ्नो नौदेखि पाँच बजेको बाहेक अहिले जुन यो लास्ट थ्री मन्थ्सको कोरोनाको टाइम भन्नुहुन्छ भने मैले डेली चाहिँ आफ्नो अस्पतालमा सशस्त्र प्रहरीमा राउन्ड छु र आफ्नो क्लिनिकमा बिहान साढे सातदेखि साढे आठ बजे म हेर्छु त्यो पछि बेलुका सात बजेपछि हेर्छु किनभने म अस्पतालबाट फर्किँदा छ साढे छ कहिले सात बज्छ सात बजेपछि राति दस बजे एघार बजे कहिले काहीँ बाह्र बज्छ कहिले काहीँ बिचमा पनि उठेर दुई बजे तिन बजे पनि बिरामी हेरिरहेछु सो यो भनेको कस्तो भने हामी डाक्टर हो हाम्रो लागि ट्वेन्टी फोर आवर्स हो नियत भनेको कहाँ हुन्छ भने के म पैसाको लागि काम गरिरहेछु कि बिरामीको सेवाको लागि काम गरिरहेछ त्यहाँ दुईवटा कुरा आउँछ यदि वास्तवमा पैसाको लागि भागदौड गरिरहेछ भने त्यहाँ चाहिँ हामी कतै न कतै चोर काम गरेका छौँ भने बुझिन्छ तर सेवा हिसाबले हामी गरेका छौँ भने त्यो चाहिँ राम्रो हो कि मैले कफी खाएर जुन समय बिताउँथेँ बाहिर होटलमा गएर डिनर गर्थेँ त्यो समयमा मैले बिरामीलाई दिएको हो जुन एक्स्ट्रा अफ टाइममा मैले सेवा दिएछु त्यो बापत मैले सेल्फ सस्टेन किनभने म मात्रै होइन यहाँ चाहिँ कर्मचारीहरू छन् यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर यहाँ बत्ती पानी बिल यहाँ चाहिँ भाडा लाग्छ चा। त्यो सबैलाई उठाउनको लागि मैले के गर्छु भने सर्टेन फी चाहिँ राखेको छु चा। तर तपाईँले बाहिर हेर्नुभयो होला त्यहाँ लेख्या छ हुनेसँग शुल्क लिने हो नहुनेलाई नि शुल्क सेवा दिने हो र यहाँ अर्को चिज पनि बाहिर लेख्या छ मेरो राष्ट्रिय सेवक सशस्त्र प्रहरी कर्मचारीलाई डक्टर रोशन कुमार झाको इभेन मेरो यो प्राइभेट क्लिनिक हो यहाँ चाहिँ मैले प्राइभेट रूपमा छु तर यहाँ पैसा लाग्दैन भनेर लेखिदिएको छ किन सधैँ सधैँदेखि हो यो अहिले होइन यो क्लिनिक खोलेकै दिनदेखि त्यो हो किनभने मैले के बुझाएको छु भने म सशस्त्र प्रहरी कर्मचारीको चौबिस घन्टे डाक्टर हो म आफ्नो प्राइभेट प्र्याक्टिस गरिरहँदा पनि मेरो सप्रको कोही आयो भने सशस्त्र प्रहरी कर्मचारी आयो भने उहाँहरूलाई पैसा मेरो तिर्नु पर्दैन किनभने उहाँ मेरो आफ्नो परिवारको मान्छे हो मैले उहाँहरूलाई सेवा चौबिस घन्टा दिनुपर्छ किनभने हामी सशस्त्र प्रहरी भनेको चौबिसै घन्टा ड्युटीमा हुन्छु हो म घर आउन पाउँछु किनभने मसँग त्यहाँ क्वार्टर छैन त्यही भएर म घर आएछु घरमा बस्छु र अहिलेको तलबले पुग्दैन जुन सरकारी भन्छन् नि अब सरकारी डक्टर किन बाहिर प्र्याक्टिस गरेको एउटा कुरा अहिले चाहिँ मिडियामा मैले देखिरहेछु वान डक्टर वान हस्पिटल भनेर आइरहेको छ कि एउटा स्वास्थ्यकर्मी एउटै ठाउँमा काम गरोस् यो एकदमै राम्रो नीति हो एकदमै राम्रो नीति हो तर यसलाई लागु गर्नको लागि हामीले वातावरण बनाउनु पर्छ यदि त्यो पहिला वातावरण बनाइएन भने यो कस्तो हुँदो रहेछ भने हिलो भन्छ नि हिलो हजुरको हिलोमा के हुँदो रहेछ भने पानी हुन्छ माटो हुन्छ धुलो हुन्छ सबै मिलेर हिलो बना हुन्छ तर त्यहाँ के हुन्छ भने पानी जुन हुन्छ शुद्ध पानी त्यो बाफ बनेर आफ्नो गन्तव्य लिन्छ र त्यहाँ के बाँकी हुन्छ त फोहार मैला मात्रै बाँकी हुन्छ यदि हामीले वातावरण नबनाइकन लागु गऱ्यो भने सरकारी अस्पतालमा राम्रा डाक्टर बस्दैन भन्नु भएको सेवा सुविधा र तलब हजुर सेवा सुविधा तलब यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ किनभने प्रत्येक मान्छेको परिवार हुन्छ ऊ पछाडि चाहिँ एउटा ठुलो आशा हुन्छ त्यो अनुसार चाहिँ सेवा सुविधा तलब पायो भने मान्छेले प्राइभेट गर्दै गर्दैन एउटै हस्पिटलमा बसेर चौबिस घन्टा सेवा दिन्छ तर मजबुरी के छ भने हामीले चाहिँ अफ टाइममा चाहिँ आफ्नो स्किल जाने बुझेको जुन नलेज छ चा, त्यो चाहिँ हामीले दियौँ समाजमा भने त्यसले चाहिँ हाम्रो देशलाई फाइदा भएछ हाम्रो समाजलाई फाइदा भएछ हो तर त्यहाँ तपाईँले भन्नुभयो नियत ठिक हुनु पऱ्यो क्या हामीले चाहिँ गलत नियतले प्राइभेट हस्पिटलमा चाहिँ मान्छेलाई चाहिँ लुट्नु हुँदैन भन्ने चाहिँ मेरो हो तपाईँलाई याद छ पहिला पहिला डाक्टर के हुन्थ्यो भने डाक्टरको पछाडि कम्पाउन्डर हुन्थ्यो हु। अहिले अवस्था कस्तो छ डाक्टरको हेर्नुहोस् न कम्पाउन्डरको क्लिनिकमा गएर डाक्टर काम गर्दोरहेछ छा। झोले छाप झोला बोकेर यो फार्मेसी फार्मेसीमा छिरेर अनि त्यो चाहिँ काम गर्दोरहेछ भने डाक्टरको कस्तोसम्म हैसियत भएछ नेपालमा सो हामीले चाहिँ त्यहाँ बुझ्नुपर्छ कि एउटा डाक्टर कम्पाउन्डरले खोलेको ठाउँमा चाहिँ घुमी घुमी व्यापारीले चलाएको अस्पतालमा कर्पोरेट हस्पिटलहरूमा चाहिँ गएर दुई रुपियाँको लागि काम गरिरहेछ भने त्यो वातावरणलाई हामीले पहिला कसरी कम गर्ने त्यो सोच्नुपर्छ तपाईँ म जस्तै डाक्टरहरू सबैलाई एउटै होला कि एक छ कि एउटै हस्पिटलमा काम गर्न पाऊ त्यहाँ चाहिँ मैले मेरो स्ट्यान्डर्ड अनुसार मैले पाएँ भने म किन दस ठाउँमा जान्छु यहाँ आएर घरमा मैले राति बाह्र बजे बिरामी छु दस बजे बिरामी छु बिहान उठेर चिया खाने टाइममा अफिस जान अगाडि आफू फ्रेस हुने टाइममा मैले बिरामी किन हेर्ने किनभने मेरो अफ टाइम हो यो त्यो अफ टाइमको युटिलाइज गरेर मैले आफ्नो छोरा पढाउनलाई मैले पैसा कमाउनु पर्छ मैले आफ्नो आमालाई भात खुवाउनलाई मैले पैसा कमाउनु पर्छ यदि म एकजनाबाट दसवटा परिवार पालिन्छ भने म त्यसको लागि चाहिँ काम गर्नुपर्छ सो काम गर्नु गलत होइन प्राइभेट क्लिनिकमा काम गर्नु पनि गलत होइन प्राइभेट हस्पिटलमा पनि काम गर्नु गलत थिएन तर एउटा नियममा चल्नुपर्छ अफिसको टाइममा सरकारी अस्पतालमा आफ्नो ड्युटी हुँदाहुँदै यदि प्राइभेटमा काम गरिरहेछ भने त्यो पनिसेबल हुनुपर्छ त्यहाँ चाहिँ जिरो टलरेन्स कुनै पनि हालतमा त्यस्तो व्यक्ति त्यस्तो डाक्टर त्यस्तो जुनसुकै फिल्डको होस् यदि ऊ गभर्मेन्ट टाइममा प्राइभेटमा यदि काम गरिरहेको छ भने त्यहाँ चाहिँ जिरो टोलरेन्समा जान्छ मैले मैले ठ्याक्कै अहिले तपाईँले रोशन सरले उठाउनु भएको प्रश्न जस्तो रोशन सरको मानौँ रोशन सरको क्लिनिक अहिले जेएनजेमा हामी छौँ र तपाईँको स सशस्त्र प्रहरी अस्पतालमा जाँदै गर्दा डक्टर साहबले सशस्त्र प्रहरी अस्पतालमा पेसेन्टलाई गर्ने रेस्पोन्ड र जेएनजेमा आउँदै गर्दाखेरि गर्ने जुन रेस्पोन्ड छ नि त्यो आकाश र पातलको फरक छ भनिन्छ क्या आजकल मैले तपाईँलाई भन्न खोजेको होइन मैले भन्न खोजेको सरकारी अस्पतालमा काम गर्ने डक्टर र उसले निजीमा खोलेको क्लिनिकमा जाँदै गर्दाखेरि पेसेन्ट्सलाई गर्ने जुन रेस्पोन्स छ नि त्यो त उस्तै हुनुपर्ने होइन र त्यो पनि मानव स्वभाव हो होइन र मलाई लाग्छ जहाँसम्म जसले मेरो सेवा लिएछ सशस्त्र प्रहरी अस्पताल या क्लिनिकमा मैले कहिले पनि त्यो फिल हुन दिए छैन मैले बरु यहाँ क्लिनिकमा भएको मैले उल्टो गरिदिएको छु यदि मेरो अब बारेमा यदि पत्ता लाउनु भयो भने मैले मेरो प्राइभेटको पेसेन्ट लगेर सरकारी अस्पतालमा त्यहाँ चाहिँ इको सिको गरेर पैसा उठाएको छु कहाँ त राजस्वमा आफूलाई होइन तर एउटा पनि कोही पेसेन्ट भनोस् कि मैले सरकारीको ल्याएर क्लिनिकमा हेरेको छु एउटा पेसेन्ट पनि म यहाँ चाहिँ इन्टरटेन गर्दिनँ कि त्यहाँको पेसेन्ट बरुमा भन्छु मलाई चाहिँ भेट्न सजिलो छ मलाई जसरी सशस्त्र प्रहरी अस्पतालमा भेट्न सजिलो छ त्यति सजिलो बरु क्लिनिकमा छैन क्लिनि भने मेरो क्लिनिकमा भिडभाड छ तर त्यहाँ चाहिँ मलाई चाहिँ समय प्रशस्त छ त्यही भएर मेरो बिरामीहरू धेरै जसो सशस्त्र प्रहरीमा आउँछ किनभने त्यहाँ चाहिँ डक्टरसँग समय चाहिँ प्रशस्त छ चा। त्यहाँ भेट्न सजिलो छ त्यहाँ भर्ना भयो भने उहाँले राम्ररी हेरिदिनुहुन्छ तर क्लिनिकमा लिमिटेड समय छ चा। मसँग साढे सातदेखि साढे आठ बजे बेलुका सात बजेपछि त्यसमा पनि अब कस्तो छ भने मेरो बाहिरी सिभिलियन पेसेन्टहरू टन्नै हुन्छ त्यो पेसेन्टहरूको बिचमा आउँदाखेरि उहाँलाई समयको अभाव हुन्छ सो मलाई लाग्छ मैले चाहिँ सरकारी अस्पतालमा दिने समय र प्राइभेटमा दिने समयमा कुनै भेदभाव गरेका छैन र आफ्नो बोली वचनमा पनि मैले कहिले पनि त्यो फरक आउन दिएको छैन अब म यो त मेरो आफ्नो पर्सनल कुरा हो मैले समग्र चिकित्सकको त्यसमा चाहिँ भन्न सक्दिनँ ठाउँअनुसार फरक होला मान्छेअनुसार फरक होला त्यो बुझाइ चाहिँ हामीले जहिले पनि बिरामीहरूको लिनुपर्छ क्या किनकि साहब नि किनकि किनकि डक्टर साहब आफै पनि कुनै न कुनै समयमा कुनै न कुनै डक्टरबाट सेवाग्राही पनि त हो नि अर्को डक्टरबाट हेर्ने हो नि त अथवा तपाईँको परिवारभित्रकै अर्को व्यक्ति पनि त सेवाग्राही नै हो नि त त्यो हिसाबले हेर्ने हो भने एउटा प्रत्यक्ष अनुभव पनि होला र मलाई तपाईँसँग आज अन्तर्वार्ता गर्दाखेरि मलाई सबभन्दा राम्रो लागेको पक्ष म आफैले पनि त्यो विषयमा अलिकति उजागर गर्नुपर्छ भन्ने लाग्छ रोशन सरसँग अन्तर्वार्ता गर्दै गर्दा जुन तपाईँ आफैले कोभिड रेस्क्यु इमर्जेन्सी तपाईँको क्लिनिकमा जति स्पेस छ तपाईँले त्यसमा अघि पनि भन्नुभयो नि शुल्क रूपमा चलाइराख्नु भएको छ त्यति मात्र होइन हामी अर्को अभियानमा यहाँ हिँड्दै गर्दाखेरि तपाईँहरूकोमा औषधि लिने व्यक्तिहरूको लाइन पनि थियो जो आर्थिक हैसियत राख्नुहुन्न अथवा जो ज्याला मजदुरी गर्नुहुन्छ उहाँहरूको लागि तपाईँले सुगरको लगायतका जुन दीर्घ रोगीहरूको औषधि छ उहाँहरूलाई तपाईँले निशुल्क रूपमा औषधि पनि प्रदान गरिराख्नु भएको छ यो बिचको जुन एउटा प्राइभेट क्लिनिकले लागिरहेको आरोप थियो अझ बुझ्दै जाँदाखेरि तपाईँ ठ्याक्क सरकारी अस्पतालको डक्टर पनि पर्नुभएको छ यो संयोग हाम्रो लागि अनि नि शुल्क रूपमा सञ्चालन गर्नको निम्ति अनि औषधि वितरण नि शुल्क रूपमा गर्नको निम्ति केले प्रेरित गर्यो डक्टर साहबलाई अब यसमा चाहिँ म एउटा किसान परिवारबाट आएको मान्छे हो म चाहिँ एकदमै धनी मनी ठुलो डोनेसनमा पढेर दुनियाँ पैसा खर्च गरेर अब त्यो पैसा उठाउनु पर्छ भने त्यो चाहिँ म मा ब्याकग्राउन्डको मान्छे पनि होइन म एउटा सरकारी स्कुलबाट पढेँ स्कुलिङ पनि मेरो अब दस क्लाससम्म सरकारी स्कुल हो त्यो पछि पनि मैले चाहिँ आइएससी पनि ट्युबाट गरेँ हो मैले चाहिँ एमबिबिएस पनि यो टिचिङ हस्पिटल महाराजगञ्जबाट सरकारी कोटामै पढेँ हो मैले एमडी पनि सरकारी कोटामै पढेँ हो म युएस जाँदा अमेरिका जाँदा पनि मैले स्कलरसिपमै गएको हो म ताइवान जाँदा पनि स्कलरसिपमै गएको सो so, मेरो पढाइमा खासै लगानी छैन त्यो लगानी नभएको हुनाले मलाई चाहिँ कतै चाहिँ ऋण गरेर मैले पढेर त्यो ऋण पर्छ भन्ने मेरोमा भावना छैन र बाबुबाजेको खेत सम्पत्ति मसँग छ जुनबाट मेरो र मेरो परिवारलाई म पाल्न सक्छु भने एउटा चाहिँ कन्फिडेन्स छ कि ममा र जहाँसम्म यो आयो अब केले मलाई प्रेरित गरेछ भने चा, त्यो चाहिँ छुट्टै कुरा होला म न त कुनै सङ्घ संस्थासँग जुटेछु न त कुनै चाहिँ एक्सटर्नल भनौँ न बाहिरको मलाई म कहाँ फन्ड छ तर हजुरलाई अब यो क्लिनिक भन्नु यो वास्तवमा क्लिनिक नै होइन तपाईँ जहाँ बस्नु भएको छ चा, त्यो चाहिँ मेरो वासस्थान हो यहाँ चार तलाको यो घर छ जसमा दुई तलामा म बस्छु यो रेजिडेन्स हो मेरो mm. माथि दुई तलामा म बस्छु मेरो परिवार बस्छन् तलको दुई तल्लामा हामीले के गरेको छौँ भने आफ्नो अफ टाइममा ताकि मेरो बाटोमा त्यो बाटोमा जुन समय खर्च हुन्छ अरू हस्पिटलमा जान नजानु परोस् म आफ्नै घरमा यो क्लिनिक चलाएको छु र घरमा के गरेको छ भने मलाई विश्वास गरेर आउने मान्छेलाई मैले सेवा दिएको छु र तपाईँले पछाडिको इमर्जेन्सी रेस्क्यु जुन भन्नुभयो भा, त्यो चाहिँ हामीले रातारात किनभने म कहाँ आउने बिरामीहरूले मलाई सिधै भन्यो डाक्टर साहब अरू बेला तपाईँले हेर्ने अहिले कोरोना लाग्यो भने हामी कहाँ जाने भनेर जुन त्यो बिरामीको क्वेसन थियो ममाथि त्यसलाई मैले के गरेँ भने नाएँ मेरो पेसेन्ट मेरो भगवान् हो मैले मेरो पेसेन्टको जुनसुकै अवस्थामा सेवा दिनुपर्छ उसलाई जसरी मैले कोरोनाभन्दा अगाडि हेरेँ त्यही अवस्थामा हेर्छु मैले रातारात तपाईँको अहिले आउँदै गर्दा हेर्नु भयो होला मेरो तलको रुममा एउटा के गरेको छु भने एयर टाइट चेम्बर बनाएछु जहाँ मास्क खोलेर एक फिटको दुरीमा बसेर पेसेन्टसँग कुरा गर्छु माइकिङ सिस्टम छ ताकि बिरामीलाई यो फिल नहोस् कि डाक्टरले राम्ररी हेरिदिएनन् त्यहाँ चाहिँ मैले सबै सुविधा प्रेसर लिनेदेखि लिएर सबै बनाएको छु छाती चा। चाहिँ अस्कल गर्नेदेखि लिएर सबै सुविधा बनाएको छु त्यो पछि के भने बिरामी जब, जब जचाउन आउँथ्यो यसमा हजुरलाई थाहा होला साइलेन्ट हाइपोक्सिया भन्छु हेर्दाखेरि बिरामी ठिकै छ तर चाहिँ अक्सिजन लेभल सत्तरी पचहत्तरी अस्सी पुगेका त्यस्तो बिरामीहरू आइदियो अनि मलाई चाहिँ एकदमै डर लाग्यो कि यो बिरामीलाई अब कहाँ पठाउने न त अस्पतालमा बेड खाली छ न त कहीँ छ रातारात हामीले के गर्यो भने पछाडि जुन मेरो गाडी पार्किङ गर्ने एरिया छ त्यसलाई हामीले के गर्यो भने यो लायन्स क्लबहरूसँग मिलेर म कहाँ सेवाग्राहीको रूपमा आउने जुन बिरामीहरू थियो उहाँहरूको सहयोगमा के गर्यो भने हामीले सेड बनायो र त्यहाँ चाहिँ दसवटा बेड र अक्सिजन कन्सन्ट्रेटर र केही सिलिन्डर राखेर हामीले त्यस्तो बिरामीहरूलाई रेस्क्यु गरिदियौँ राति बाह्र बजे पनि आएछ तिन बजे पनि आएछ जब उसले बि टिचिङ टेकु हाम्रोमा बेड नपाएको मान्छेले मात्रै यो भनेको कस्तो भने, भने यहाँ भर्ना गर्दैनौँ हामी र त्यो एरियामा बसेको बिरामीसँग हामीले एक रुपियाँ पनि सहयोग लिँदैनौँ कुनै पनि उयोबाट लिँदैनौँ तर कोही कोही बिरामी यस्ता आयो कि जसले चाहिँ के भन्यो भने त्यहाँ बसे दुई तिनचोटि सेवा लिए त्यसले हाम्रो डोनेसन बक्समा चाहिँ पैसा राखेर गएरेछ त्यो डोनेसन बक्सको पैसा हाम्रो लागि होइन त्यो फेरि त्यहीँ आउने बिरामीको लागि हो र हजुरले जुन भन्नुभयो कि यहाँ लाइन लागेको थियो बिरामीहरू बाहिरबाट पनि आउने र दीर्घ रोगीलाई तपाईँले फ्रीमा अस्थिति दिनुभएको छ त्यो फ्री अस्थि कस्तो भने मैले जुन बेला यो कोभिड फैलियो लकडाउन भयो अनि म मा बाटोमा चाहिँ खाना बाँडेर हिँडिरहेको थिएँ मैले आफ्नो यो बेला बेलामा म आफ्नो आत्मसन्तुष्टिको लागि गर्छु किनभने म चार महिनामा मेरो एक कप चिया पनि बाहिर खाएको छैन घरमा खाना खान्छु फेरि घरमै आएर खान्छु मेरो खर्च भनेको मोबाइलमा होला त्यो बाहेक मेरो खर्चै छैन म कतै जाँदिनँ यहीँ आउँछु यहीँ बिरामी हेर्छु माथि जान्छु खाना खान्छु चिया पनि घरकै खान्छु तल फेरि माथि जान्छु म मा होटलको खाना खाँदै अनि मलाई चाहिँ दिमागमा कहाँ कहाँ नै यस्तो जुन बाटोमा बसे मान्छेहरू छन् जुन चाहिँ ज्यालादारीमा काम गरिरहेछन् तिनीहरूको जुन रेगुलर मेडिसिन छ त्यो रेगुलर मेडिसिन उसले कहाँबाट ल्याउँछ अनि मैले के गरेँ भने आफ्नो तिन महिनाको तलबको एउटा फन्ड बनाए जुन चाहिँ स्वविवेकले कतैबाट मलाई चाहिँ त्यो यो त्यो भनेर तपाईँले बार्नुहोस् भनेर पनि आएन राति मैले सोचेँ त्यो तिन महिनाको आफ्नो एउटा फन्ड बनाएँ त्यो पछि मेरो यहाँ जुन काम गर्नुहुन्छ साथीहरू उहाँहरूलाई भने ल हामीले चाहिँ यस्तो किसिमको मान्छेहरूलाई फ्रीमा चाहिँ अस्ति दिने र हाम्रो इन्दिरा राणा मगर दिदी हुनुहुन्छ उहाँले रेकमेन्ड गरेर बिस पच्चिसजना पठाउनु भयो जुन चाहिँ बाटोमा बसेका मान्छेहरू जुन चाहिँ जालादारीमा काम गर्ने मान्छेहरू उहाँहरूलाई हामीले के गर्यौँ भने डाइबिटिज र प्रेसरको मेडिसिनहरू तिन चार महिनादेखि अहिले चाहिँ उपलब्ध गराउँदै आएको छ र अबको मेरो योजना के छ भने म धेरै सक्दिनँ किनभने मेरो सोर्स अफ इन्कम लिमिटेड छ र कुनै म आइएनजिओ एनजिओमा पनि काम गर्दिनँ तर एउटा अब भाग्य भनौँ या जे भनौँ म एउटा यस्तो पेसामा लागेछु जुन पेसामा के हुन्छ भने विभिन्न वर्गका बिरामीहरू मका आउँछ र तिनीहरू त्यसमा पनि धेरैजना चाहिँ गुड हार्टेड पेसेन्ट हुन्छ जसले चाहिँ अरूलाई पनि सेवा गर्न पाऊँ भने मलाई मेरो बिरामीहरूले फोन गरेर भन्छ डाक्टर साहब तपाईँ एकदम राम्रो काम गरिराख्नु भएको छ मैले पनि पैसा डोनेट गर्न खोजिरहेको छु तर न त मेरो कुनै एकाउन्ट छ त्यस्तो न त केही जो निको भएर जानुभएको छ उहाँहरूले पनि सकिदिरहे यस सो अहिलेको अब के छ भने जो निको भएर मबाट सेवा लिनुभएको छ नि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ अब मेरो चाहिँ उहाँहरू सबैको सहयोगबाट एउटा यस्तो बनाइदियो कि कोही पनि व्यक्ति डाइबिटिज प्रेसरको पैसा नभएर अस्ति खान नपाएको भन्ने सुन्न नपाऊ सो so, त्यो चाहिँ मेरो एउटा चाहिँ अहिलेको भनौँ न आफ्नो चाहिँ सङ्कल्प लिएको छ कि त्यो चाहिँ म पुरा गर्छु आफ्नो पैसा मैले लगानी गरेछु त्यो बाहेक चाहिँ अरूबाट आइरहेछु र यो यसमा मात्रै गरेँ होइन हजुरलाई मैले एउटा मिनटमा भन्छु यो भूकम्पको बेलामा म वीर हस्पिटलमा काम गर्थेँ त्यतिखेर टुडी खेल हेल्थ डेस्क भनेर मैले चाहिँ बिहानै चाहिँ एउटा स्थापना गरेँ र त्यसमा चाहिँ मैले तिन सय पचास रुपियाँ अहिले पनि मलाई याद छ तिन सय पचास रुपियाँ आफ्नो पकेटबाट निकालेर ग्रुफेन र डिक्लो किनेर ल्याएर दुई चारजना बिरामीलाई चाहिँ पिरामा भएकोलाई मैले दिएँ त्यो पछि त्यहाँ चाहिँ अरू अरू आएर मलाई अस्थिहरू दिनुभयो र त्यो गर्दै जाँदाखेरि दुई करोडको भएको थियो कि त्यो दुई करोड मेरो होइन तर लिडरसिप मेरो थियो तिन सौ पचास रुपियाँ सुरुको मेरो थियो पछि चाहिँ के भयो भने सबैले सहयोग गरे र हामी गाउँ गाउँमा पुगेर पाल टेन्ट स्कुलहरू बनाए दुनियाँ गऱ्यौँ कि के त एउटा मेरो गुड पार्ट के भयो त म चाहिँ सशस्त्र प्रहरी अस्पतालसँग जोडिएँ त्यसले गर्दा हाम्रो नेटवर्किङ छ हाम्रो आफ्नो गन गनगुन छ अनि कहाँ पर्छ त्यहाँ चाहिँ हामीले सहयोग पाइहाल्छौँ चा। त्यसरी चाहिँ हामीले के गर्यो भने गाउँ गाउँमा गएर सहयोग गरेका छौँ बाढी पीडितमा गरेका छौँ भूकम्पको बेला गरेका छौँ अहिले पनि कोरोनाको बेला त हामीसँग त्यो च्यालेन्ज हो नि त किन हामी म चिकित्सक छु म भाग्न पनि पाउँदैन लड्नै पर्छ तपाईँले एउटा कुरा याद गर्नु होला कि यो बस्ने ठाउँ हो मेरो जहाँ चाहिँ कोरोना पोजिटिभ भएको पेसेन्ट भन्यो भने मान्छे मैं भागाभाग हुन्थ्यो अस्पतालमा परेबाट ट्रिट गर्थ्यो डाक्टर त्यहाँ मैले त्यो आफ्नो यो झ्यालसँगैको एरियामा गाडी हटाएर आफ्नो सेड बनाएर पोजिटिभ केस राखेँ मर्न त मलाई पनि डर लाग्छ नि मेरो आमा मेरो छोराहरू छ डर त मलाई पनि लाग्छ तर मेरो सामाजिक दायित्व हो त्यो दायित्व मैले पुरा गरिरहेको छु कि म चाहिँ भाग्नु मिल्दैन मैले जसरी भन्नाले तपाईँले प्रोफेसनल लाइफ र पर्सनल लाइफको यति बेला डिफरेन्स देखाउन yes. चाहनु भएन यस yes. यो मेरो चाहिँ आफ्नो पर्सनल के हो भने म चाहिँ पैसा कमाउनु पर्छ भने यसमा त तपाईँको सपरिवारलाई पनि धन्यवाद दिनु पऱ्यो जसले यो रिक्स लिनको निम्ति तपाईँलाई कहिले पनि फरक मत राखिदिनु भएन नि त किनकि बुबा यसो नगरौँ अथवा श्रीमानजी यसो नरिदिउँ छोरा यसो नरिदिउँ भन्दै गर्दा परिवारले पनि त यसलाई साथ दिनुभएको मान्नु पऱ्यो नि त एउटा पक्षले हेर्ने भने त अँ यसमा परिवारको मेरो ठुलो सपोर्ट छ किनभने मेरो छोरा अहिले एघार वर्षको हो र मलाई लाग्छ तिन महिना भयो ऊ माथिको एउटा कोठाबाट कहिले तल झरेकै छैन ऊ अनलाइन क्लास गर्छ त्यो कोठामै बस्छ किनभने उसलाई हामीले भनेछौँ तल कोरोना पेसेन्ट हुन्छ बाबु तल जानु हुँदैन भनेपछि ऊ चाहिँ अहिलेसम्म यो लास्ट यो सेकेन्ड वेभ भनौँ तिन महिना जबदेखि हामीले यहाँ कोभिड पेसेन्टहरू राख्न थाल्यो ऊ झरेकै छैन यसमा त उसको ठुलो लगानी छ नि त बच्चा हो नि त ऊ पनि त खेल्न चाहन्छ नि तल आउन चाहन्छ साइक्लिङ गर्न चाहन्छ ऊ चाहिँ रमाउन चाहन्छ तर उसले के गर्छ त्यसले आफ्नो व्यक्तिगत जीवनमा पनि धेरै सेक्रिफाइस गरेको छ भनौँ म निर्धारित समयको अन्तिममा छु डाक्टर सर जस्तो अहिले जुन समयमा हामी कुरा गरिरहेका छौँ मैले अब सरकारले निषेधाज्ञाको बिचमा फेरि अब लकडाउनलाई खोकुलो बनाउने पनि प्रयत्न गरिरहेको छ किनकि नजिकमा असारमा शान्त छ कर तिर्नुपर्ने समय छ यो बिचमा सबभन्दा जोखिम अहिले पनि कुरा गऱ्यौँ हामीले अनुशासनको कुरा हो सरकारले नियम बनाउनु र नबनाउनु जति बेला तपाईँ अनुशासित रहनुहुन्छ त्यसले कुनै पनि अर्थ राख्दैन फरक पार्दैन यति बेला आम नागरिकहरूले आफूलाई सुरक्षित राख्ने के गर्ने खानपिनसँग यसको सरोकार कस्तो छ बिहान उठेर तपाईँले योग व्यायाम गर्दै गर्दा यसले कस्तो अर्थ राख्छ र पानी तातो पानी पिउनुले यो कुरामा पनि कतिको अर्थ राख्छ डक्टर साहब अन्तिममा जाँदा जाँदा यसमा चाहिँ हामीले जुन स्वास्थ्यको मापदण्ड छ त्यसलाई अपनाउनु पर्छ चा, त्यो कुरा चाहिँ अब चाहिँ मलाई लाग्दैन कि हामीले पटक पटक बोल्नुपर्छ सबैले बुझेका छन् तर यहाँ के छ भने डिसिप्लिन अनुशासित भएर स्वास्थ्यको मापदण्ड हामीले अपनाइदियौँ भने यो रोगबाट हामी बच्न सक्छौँ आफ्नो परिवारलाई बचाउन सक्छौँ आफ्नो समाजलाई बचाउन सक्छौँ सो so, म खालि चाहिँ स्वास्थ्यको मापदण्ड जुन मास्क लाउने हात धुने दुरी मेन्टेन गर्ने र परेको बेला फिजिकल कन्ट्याक्ट नगरिकन एकअर्कालाई सहयोग समाजमा कसरी गर्ने त्यो मात्रै हेरिदियो भने हामी चाहिँ योबाट जोगिन सक्छौँ लकडाउन भनेको कतै पनि चाहिँ यसको चाहिँ विकल्प होइन तर लकडाउन किन गऱ्यो भने हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर हाम्रो मेडिस मेडिकल फेसिलिटीहरू कम भएकोले एकैचोटि पिक, पिक लियो भने त्यत्रो बिरामीले कहाँ राख्ने भनेर हामीले लकडाउन गरेपछि के भन्यो त कर फ्ल्याटनिङ भयो त्यसले गर्दाखेरि के भने जति थोरै भयो त्यति थोरैलाई हामीले के गर्यौँ त मेडिकल फेसिलिटीमा ल्याएर उसलाई उहाँलाई निको बनाइसकेपछि फेरि अर्कोलाई फेरि त्यहीँ ल्यायो सो so, थोरै इन्फ्रास्ट्रक्चरले so, हामीलाई धेरैलाई सेवा दियो सो लकडाउन हाम्रो चाहिँ वास्तवमा मनसाय त थिएन तर यसको विकल्प पनि हामीसँग थिएन र तपाईँले जसरी भन्नुहुन्छ कि सेल्फ डिसिप्लिन त्यो चाहिँ आफै अनुशासित हुने हो हामीले आफै बुझ्नुपर्छ चा। हामीले चाहिँ अर्काले सिकाएर डाक्टरले भनेपछि हामीले गर्ने होइन कि हामीले आफै आफैलाई अनुशासित राख्यो भने हामी जुनसुकै क्षेत्रमा जहाँ पनि गयो भने एक त सफल पनि हुन्छौँ र अर्को कुरा चाहिँ यो इन्फेक्सियस डिजिज भनेको एउटा मात्रै होइन यस्ता अब कति आउँछन् कति आउँछन् हामी चाहिँ अब तयारी भएर बस्नुपर्छ किनभने यस्तो किसिमको भाइरसहरू यो त सुरुवात हो यो पछि पनि आउँछ जस्तो मैले खानपिन व्यायाम र पानीको सम्बन्ध केही खानपिनमा केही फरक छैन हजुरले जस्तो पहिला खाना खानुहुन्थ्यो त्यस्तै खाने हो रोग लागेको बेला पनि रोग लागेर निको भए पनि खानामा कुनै चेन्ज गर्नु पर्दैन तातो पानी खाएर अहिले ग्यास्ट्रिक भएर यति धेरै बिरामी आउनुहुन्छ कि ग्यास्ट्रिक बढ्यो भने तातो पानीले भाइरस मर्दैन सो तातो पानी आएन पहिला जुन नर्मल वाटर खानुहुन्थ्यो त्यस्तै खानुहोस् भन्छु म तातो पानी जुन शरीरले पचाइरहेको थियो यस तपाईँको जुन बेला बिरामी नहुँदा जस्तो खाना खानुहुन्थ्यो जसरी बस्नुहुन्थ्यो सेम लाइफस्टाइल सेम फुड हेबिट राख्नुपर्छ यसमा पनि तर खालि के भने स्वास्थ्यको मापदण्ड परिवारमा बस्दा समाजमा बस्दा हामी कुनै सम्मेलनमा जाँदा ती कुराले मात्रै विचार गरिदियो भने यो रोगबाट हामी जोगिन्छौँ हस् डक्टर साहब जुन नियमित रूपमा तपाईँले राम्रो काम गर्दै आइराख्नु भएको छ तपाईँबाट अरू स्वास्थ्य कर्मीहरूले पनि गर्न सकिने राम्रो कामहरूमा यहाँबाट पनि प्रेरणा मिलोस् र हामी जो अहिलेको लागि आम नागरिकहरू छौँ जसले स्वास्थ्य कर्मीहरूले यति राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि थप प्रोत्साहित गरौँ र हामी आफै सुरक्षित रह्यौँ भने तपाईँहरू स्वास्थ्य कर्मीहरूलाई पनि हामीले सुरक्षित राख्नको निम्ति कुनै न कुनै रूपमा मद्दत गरिरहेका हुन्छौँ भन्ने पनि म आम नागरिकसँग अपिल गर्दै यहाँले जुन राम्रो कर्व गर्नुभयो त्यसको निम्ति रातोपाती र हाम्रो हामी पनि कुनै न कुनै सेवाग्राहीको हिसाबले म डक्टर साहबलाई व्यक्तिगत रूपमा र टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद धन्यवाद र म लगायत हाम्रो फ्रन्ट लाइनमा खटिरहेको चिकित्सकहरूलाई तपाईँको टोल समाज जहाँ हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँहरूले माया गर्नुहोस् र उहाँहरू तपाईँको सेवामा छ किनभने हामी चाहिँ अहिलेको आर्मी हामी नै हौ चिकित्सक नर्स र यसमा खटिएका <laughs> जति पनि क्लिनरदेखि लिएर सबै अस्पतालका मान्छेलाई तपाईँले समाजले माया गर्नुभयो भने उहाँहरूको हौसला बढ्छ त्यही भएर त्यहाँ चाहिँ जहिले पनि हामीले गलत नजरले नहेरौँ उहाँहरूलाई हामीले चाहिँ फ्रन्टलाइनमा खटिरहेको मान्छे सबैलाई माया प्रेम गऱ्यो भने उहाँहरू पनि तपाईँको दिलो जानले तपाईँको जानलाई सुरक्षित राख्न खट्नुहुन्छ भन्ने मैले आशा लिएको छु हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो हामीसँग सशस्त्र प्रहरी अस्पतालको वरिष्ठ फिजिसियन जो जति बेलादेखि स सशस्त्र प्रहरी अस्पताल कोभिडको डेडिकेटेड अस्पताल बन्यो सुरुवाती चरणदेखि नै कोभिडको क्षेत्रमा काम गर्दै आइराख्नु भएको र अहिले हामीले जुन कुरा अन्तिमसम्म पनि हामीले यहाँहरूलाई बतायौँ र जुन सामाजिक कार्यदेखि लिएर आफूले सक्ने क्षमता उहाँहरूले हाम्रै स्वास्थ्यका निम्ति खर्च गरिराख्नु भएको छ डक्टर रोशन कुमार झासँग आजको अन्तर्वार्ता थियो यहाँहरूले हेरेर साथ दिनुभयो यहाँहरूको सम्पूर्णलाई धन्यवाद